यदि तपाईहरु पनि टिकटक फेसबुक यूट्यूब विभिन्न सोशल मीडिया प्लेटफर्महरु में भिडियो कन्टेन्टहरु शेयर अपलोड कमेन्टहरु त्यस्ता भिडियोहरुमा गर्नुहुन्छ भने अहिले एकदमै ध्यान पुरेर यी कामहरु गर्नु होला किनभने यस विषयमा चाहिँ नेपाल सरकारको एकदमै ध्यान आकर्षण पुगेको छ। हिजो अस्ति भर्खरै भएको शिक्षक सेवा आयोगको एग्जाममा एकजना सुदूरपश्चिम कैलालीका विद्यार्थी चाहिँ पक्राउ पर्नु भएको छ टिकटक काण्ड भन्दै अहिले एकदमै सोशल मिडियामा भाइरल पनि भइरहेको छ। सो आजको यस भिडियोमा म यस सम्बन्धी जानकारी दिनेछु। भिडियो ध्यानपूर्वक नछुटै अन्तिम समय हेर्नु होला। सो सबभन्दा पहिला सूचना हेरौँ, त्यस सम्बन्धी चाहिँ नोटिस निकालिएको छ पक्राउ परेको भन्दा त्यो चाहिँ हामी हेरौँ। सो हेर्न सक्नुहुन्छ त्यो नोटिस चाहिँ मैले तपाईँको अगाडि राखेँ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोटेमी भक्तपुर भनेर भनेको रहेको छ। परीक्षा रद्द गरिएको सम्बन्धी सूचना शिक्षक सेवा आयोगबाट मिति 2079 चारको महिना 28 गते सञ्चालन भएको विज्ञापन नम्बर यति यति निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लाको केन्द्र नम्बर 711 श्री त्रिभुवन मावि बोराडाडी ख केन्द्रमा परीक्षार्थी सङ्केत नम्बर यति यति रोल नम्बर यति यतिका परीक्षार्थी विनोद कुमार बमले परीक्षा मर्यादा विपरीत प्रश्नपत्र र उत्तर पुस्तिकाको भिडियो बनाई सामाजिक सञ्जालमा राखेको पाइएको हुँदा शिक्षक सेवा आयोग नियमावली 2057 नियम 26 उपनियम 1 अनुसार निजको नियम माध्यमिक तहको अध्यापन अनुमति पत्रको दरखास्त रद्द गर्ने र सोही नियमावली नियम 43 अनुसार आउँदो 2 वर्षसम्म आयोगबाट सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षा लगायत कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुन नपाउने गरी रोक लगाइएको हुँदा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ उपसचिव भन्न भनेको रहेछ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू उहाँले चाहिँ परीक्षा दिँदाखेरि चाहिँ मोबाइलबाट भिडियो खिचेर अपलोड गर्नुभएको थियो। परीक्षा सकेर पनि उहाँले प्रहरीले पक्राउ गरेर चाहिँ साइबर ब्युरोले पक्राउ गरेर उहाँलाई सजाय दिएको छ। 2 वर्षसम्म चाहिँ अब उहाँ यस्ता कुनै पनि कम्पिटिसन इक्जामहरू दिन पाउनुहुन्न, साथै यो इक्जाम पनि उहाँको रद्द गरेको छ। सो तपाईँहरूमध्ये पनि धेरैजना विद्यार्थीहरू गइरहेको हुन्छ, टिकटकका भिडियोहरू यस्ता भिडियोहरू सेयर अपलोड गरिराख्नुहुन्छ। सो यो नबुझ्नुहोस् कि तपाईँ अपलोड गरिसकेपछि प्रहरीले तपाईँले थाहा पाउन सक्दैन भनेर, सबै कुरा थाहा पाउन सकिन्छ किनभने आइपी एड्रेसहरू त्यस्ता धेरै कुराहरू हुन्छन्। सो यही कुरामा तपाईँहरू ध्यान पुर्याउनु होला र कुनै पनि कुरा सेयर गर्नु अपलोड गर्नुभन्दा अगाडि ध्यान पुर्याएर हेर्नु होला तपाईँहरू। र साथै चाहिँ पढाइ सम्बन्धी त्यस्ता कुनै गोप्य कुराहरू चाहिँ कुनै पनि किसिमका त्यस्ता कुराहरू छन् भने कृपया त्यस्ता कुराहरू सेयर अपलोडहरू नगर्नु होला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि आउने सूचनाहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ नै तपाईँहरू हस्त धन्यवाद।